युट्युब च्यानल एम संसारलाई सब्स्क्राइब गरी बेल बटनलाई प्रेस गर्नुहोला किनकि मैले अपलोड गरेको लेटेस्ट भिडियोहरूको जानकारी सबभन्दा पहिला तपाईले नै पाउनुहुन्छ। आज म नयाँ साइटको बारेमा जानकारी दिइरहेको छु जसमा तपाई आफ्नो मोबाइलबाट अथवा कम्प्युटरमा युट्युबको भिडियो त हेर्नुहुन्छ, त्यो हेर्नुस्, त्यही हेरे बापत तपाईको कमाई पनि हुन्छ। आज म त्यही ट्रिकको बारेमा सिकाइरहेको छु। यसको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छ। अब जाउँ हाम्रो कम्प्युटरको स्क्रिनमा।